हुन्छ प्रभु यीशु ख्रीष्टको नाममा फेरि पनि सबैलाई प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्। सारा संसार लकडाउन छ, विभिन्न प्रकारको स्थितिमा भए तापनि प्रभुले हामीलाई चाहिँ यो प्रकारको सेवा कार्यहरू गर्ने मौका समय परमेश्वरले हामीलाई दिइरहनु भएको छ। लगातार परमेश्वरको वचनको वरिपरि हामी बसिकन परमेश्वरको वचनबाट पाइने असल कुराहरू, उत्साहका कुराहरू हामीले प्राप्त गर्न सकिराखेका छौँ। म धेरै लामो समय त गर्ने छुइनँ र थोरै समय भए तापनि हामी बडो गम्भीरतापूर्वक परमेश्वरले हामीलाई दिन चाहने केही परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। यसै त कृपया सबैजना मसँग खोल्ने, तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ फेसबुकद्वारा तपाईँले हेरिरहनु भएको छ, सबैजना आज मसँग मिलिकन खोल्ने पहिलो इतिहासको किताब 12 अध्यायको 32 पद। पहिलो इतिहासको किताब 12 अध्यायको 32 पदलाई हामी पढ्नेछौँ। आज हाम्रो भाइले यस जग्गामा पढिदिनु हुनेछ। ल भाइ दया गरिकन पढिदिने। अनि इस्साकारका सन्तानबाट यस्ता मानिसहरू थिए जससँग समयहरूलाई चिन्ने समझ थियो र जसले इजरायलीहरूले के गर्नुपर्छ सो जान्दथे। उनीहरूका प्रधानहरू 200 थिए र उनीहरूका सबै दाजुभाइहरू उनीहरूको आज्ञा अनुसार चल्दथे। प्रभुले वचनमा आशिष दिएका हुन्। हामी छोटो प्रार्थना गर्नेछौँ। जिउँदो विश्वास योग्य प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। कस्तो खुसी तपाईँले दिनुभएको छ हामीलाई, कस्तो आनन्द दिनुभएको छ। विश्वभरि मान्छेहरू डर र त्रासमा तर्पिराखेको अवस्थामा भए तापनि हामीहरूलाई चाहिँ भिन्दै सन्तुष्टता, भिन्दै आनन्द, भिन्दै खुसी तपाईँले दिनुभएको छ। प्रभु, तपाईँ प्रभुको अनुग्रहको सिंहासन लकडाउन नभएकोले लगातार हामी तपाईँ कहाँ आएका छौँ। प्रभु, थिस्लोनिका मण्डली, युकेमा भएका मण्डलीको लागि हामी प्रशंसा गर्छौँ। आज यस मण्डलीसँग मिलिकन आज बिता समयदेखि लगातार यो सेवाकाहरू गर्न दिनुभयो र आज पनि फेरि तपाईँ प्रभुको इच्छा भयो यस अयोग्यलाई यहाँहरूसँग मिलिकन प्रार्थनामा बस्ने। आज प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज यस समयको निम्ति, वचनको निम्ति हामीले यो भागलाई हामीले पढेका छौँ। प्रभु, अब हामीसँग बात गरिदिई बक्सिनुहोस् ताकि यस गरी पनि यस समय बडो आशिषित रहेका होस्। तपाईँलाई बिन्ती नि प्रार्थना गर्छौँ। यस सेवाकाईको विरोधमा उठेको अन्धकारको शक्तिलाई तपाईँ प्रभुको अति बहुमूल्य नाममा बाँध्छौँ। तपाईँले प्रभुले बाँधिदिई बक्सिनुहोस्। प्रभुजी, तपाईँ प्रभुबाटको सहायता चाहन्छौँ। मलाई पवित्र आत्माको अभिषेकता तपाईँले दिई बक्सिनुहोस्। आज बुझ्नका निम्ति प्रियलाई तपाईँले समझ खोलिदिई बक्सिनुहोस् ताकि यस गरीको सेवा बडो आशिषित भएको होस्। तपाईँ प्रभुबाटको सहायता र अनुग्रह चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनिग्रहण गर्नुहोस्। आमीन। फेरि भाइले पढिदिनु हुनेछ। भाइ कृपया पढ्नुहोस्। अनि इस्साकारका सन्तानबाट यस्ता मानिसहरू थिए जससँग समयलाई चिन्ने समझ थियो र जसले इजरायलले के गर्नुपर्छ जहाँ राखिदिनुहोस् जान्दथे। बडो गजबको, बडो मिठो पद मलाई यो लाग्यो। प्रार्थना गरिराखेको थिएँ, प्रभु के वचन दिनुपर्ने हो भनिकन प्रभुले मलाई आज राति 4 बजी प्रभुले मलाई यो पद देखाउनु भयो। मैले हिन्दीमा पढिराखेको थिएँ। यस्तो प्रकारले यस जग्गामा लेखिएको छ पहिलो इतिहासको किताब 12 अध्यायको 32 पदमा, इस्कारियो में से जो समय को पहचानते थे कि इजरायल को क्या करना उचित है भनिकन यस जग्गामा बताएको छ। इस्कारीहरूको चाहिँ एउटा सन्तान छ यस जग्गामा कि उनीहरूको जीवनमा चाहिँ के रहेछ भन्दा हुँदै उनीहरूले चाहिँ के गर्थे अरे, समयलाई चिन्ने उनीहरूकोमा ज्ञान थियो, समझ थियो भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। र यो भागबाट हामी थोरै समय परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा हामी यस जग्गाबाट हेर्नेछौँ, यो इस्कार चाहिँ को थिए। पहिलो कुरा आज हामी हेर्नेछौँ। दोस्रो कुरो, यिनीहरूले जुन समयलाई चिन्थे त्यो समयले चाहिँ उनीहरूलाई के फाइदा बनायो अथवा इजरायलीहरूलाई चाहिँ के फाइदा बनाए र उनको जीवनबाट हामी तेस्रो कुरो चाहिँ के हेर्नेछौँ भन्दा हुँदै चाहिँ आज तपाईँ र म पनि समयलाई चाहिँ कतिको तपाईँ र मैले चिनेका छौँ अनि परमेश्वरले तपाईँ र म चाहिँ कतिको समय परमेश्वरले चिनेको चाहना गर्नुहुन्छ, यो कुरा हामी छोटो चर्चा हामी गर्नेछौँ। हामी जान्दछौँ यो इस्कार भन्ने चाहिँ को रहेछ भन्दा हुँदै महान परमेश्वरको दास याकुबको
9औं छोरा थियो भनिकन परमेश्वरको वचनमा लेखिएको छ, जसलाई चाहिँ याकुबले भरपूर आशिष दिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। कृपया आउनुहोस् दया गरिकन उत्पत्तिको किताब 49 अध्यायको 14 पदमा लेखिएको छ, इस्कार चाहिँ को अरे भन्दा हुँदी चाहिँ महान परमेश्वरको दास याकुबको छोरा थिए भनिकन लेखिएको छ। कृपया पढ्नुहोस्। इस्कार दुईटा भारीहरूको बीचमा दबेर बसिरहने बलियो गधा हो। प्रभुको दास याकुबले आफ्नो 9औं छोरा इस्कारलाई यस जग्गामा आशिष दिइराखेको छ। इस्कार चाहिँ बलियो हो, गधा हो भनिकन यस जग्गामा भने तापनि ऊ चाहिँ दुईटा केमा लड्केको अरे भाइ? दुईटा दाउडाहरूको, दुईटा भारीहरूको बीचमा एकदमै कसिएर बसेको एउटा बलियो मान्छे हो भनिकन यस जग्गामा बताएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। र यस्तो भरपूर आशिष पाएको मान्छे उनी रहेछ। र उनको सन्तानको विषयमा कुरा गर्नु हो भने पहिलो इतिहासको किताब 12 अध्यायको 32 पदमा लेखिएको छ कि उनको सन्तानमा चाहिँ समयलाई चिन्ने समझ थियो भनिकन लेखिएको छ। र उनीले समयलाई चिन्थ्यो अरे, र समयलाई राम्रो प्रकारले चिनेर चाहिँ इजरायलीले के गर्दा सफल हुन्छ, इजरायलीले के गर्दा सफल हुँदैन, हामीले के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन, त्यो कुरो चाहिँ उनीहरूले जान्दा थियो भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। जब पनि इस्कारको सन्तानहरूले समय चिन्ने उनीहरूकोमा ज्ञान भएकोले, समयलाई चिन्ने समझ भएकोले इजरायलीहरूलाई यसो गर्नुपर्छ भन्दा हुँदी आज उनीहरूको गाइडनेसमा कयौं युद्ध जितेको पाउँदो रहेछौँ बाइबलमा। उनीहरूको मार्गदर्शनमा थुप्रै आशिषित भएका कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। आज हाम्रो मण्डलीमा, आज हाम्रो परिवारमा, हाम्रो विश्वव्यापी मण्डलीमा आज परमेश्वरले यो इस्कारको सन्तान जस्तै समयलाई चिन्ने मान्छे परमेश्वरले खोजिरहनु भएको छ। समयलाई चिन्ने मान्छे परमेश्वरले खोजिरहनु भएको छ। र परमेश्वरको वचन बाइबलमा प्रभुको दासले बताउँदछ आज समयलाई चिना भनिकन परमेश्वरको वचनमा लेखिएको छ। आउनुहोस् दया गरिकन रोमीको किताब 13 अध्यायको 11 पदमा हामी पाउँछौँ। रोमीको किताब 13 अध्यायको 11 पदमा लेखिएको छ। कृपया पढ्नुहोस् भाइ। अनि समयलाई चिना, राखिदिनुहोस्, समयलाई चिना। हरेक मान्छे प्रति परमेश्वरको इच्छा हो कि इस्कारको सन्तानले जसरी समयलाई चिने र समयलाई चिने अनुसार इजरायलीहरूलाई के कुरो गर्नु उचित छ, के कुरो गर्नु उचित छैन, त्यो कुरो सिकाउने सन्तान चाहिँ तपाईँ र म बनेको परमेश्वरले चाहना गर्नुहुन्छ। के तपाईँ र मैले आज यो समयलाई तपाईँ र मैले चिनेका छौँ? जुन समयमा तपाईँ र म बाँचिराखेका छौँ, कि यो समयलाई तपाईँलाई मैले निर्कोल गरिराखेका छौँ? परमेश्वरको वचन बाइबलमा मैले पढ्दै थिएँ। अहिले जुन समयमा तपाईँ र म पुगेका छौँ, अहिले जुन समयमा तपाईँ र म पाइला टेकेका छौँ, यो समय चाहिँ कस्तो खालको समय अरे भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा मैले पढ्दै जाँदा हुँदी परमेश्वरको वचन बाइबलमा लेखिएको रहेछ। अहिलेको समय चाहिँ 7 प्रकारको समय हो भनिकन बाइबलमा लेखिएको रहेछ। र म तपाईँलाई सरसरी बताइदिन्छु तपाईँ र म कुन समयमा छौँ। अनि यो समयलाई चाहिँ तपाईँ र मैले चिनेको परमेश्वरले चाहना गर्नुहुन्छ। 7 प्रकारको समयमा आज तपाईँ र म छौँ। सबैभन्दा पहिलो समय चाहिँ परमेश्वरको वचन बाइबलमा लेखिएको छ, निन्द्राबाट बिउजिने समय हो भनिकन प्रभुको वचनमा अघि हामीले पढ्यौँ। कृपया फेरि पढ्नुहोस्। रोमीको किताब 13 अध्यायको 11 पदमा लेखिएको छ, निन्द्राबाट बिउजिने समय हो। यो समय सुतिरहने समय होइन, जागो रहने समय हो भनिकन लेखिएको छ। कृपया पढ्नुहोस् भाइ। अनि समयलाई चिन, अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ। भन्नुको अर्थ जागो रहने समय हो। मत्तीको किताब 25 अध्यायको 13 पदले बताउँदछ, तिमीहरू जागो रहौ, तिमीहरू जागो रहौ, नसुता, किनकि यो सुत्ने समय होइन, अब तिमीहरू जागो रहने समय हो भनिकन बताएको छ। कृपया पढ्नुहोस् भाइ। यसकारण जाग रहो, किनभने तिमीहरूलाई न त मानिसको पुत्रको आउने दिन न त घडी नै थाहा छ। पहिलो चाहिँ निन्द्राबाट बिउजी जागो रहने समय हो, पहिलो समय यो समय चाहिँ। दोस्रो समय परमेश्वरको वचन बाइबलमा लेखिएको छ, लुकाको किताब 21 अध्यायको 28 पदमा हामी पाउँछौँ, यो समय चाहिँ माथि हेर्ने समय हो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। तल भुइँतिर हेर्ने होइन अरे, परिस्थितिलाई हेर्ने होइन अरे, हावा र बतासलाई हेर्ने समय होइन, माथि हेर्ने समय हो भनिकन भनिएको छ। कृपया पढ्नुहोस् भाइ। अनि जब यी कुराहरू हुन थाल्छ, तब माथि हेर, राखिदिनु। जब यी कुराहरू हुन थाल्छ नि,
जग्गा जग्गामा भूकम्प गएको थाहा पाउँछौ, जग्गा जग्गामा बाढी गएको तिमीले थाहा पाउँछौ, जग्गा जग्गामा अनिकाल लागेको थाहा पाउँछौ, महामारी जब तिमीले थाहा पाउँछौ, केही गर्नु पर्दैन, अतालिनु पर्दैन, माथि हेर भनिकन यस जग्गामा लेखेको छ। यो समय चाहिँ माथि हेर्ने समय हो। यस्तो प्रकारले तपाईँ र मैले समयलाई चिन्नुपर्छ। यो इस्कारको सन्तानले चिनेको रहेछ समयलाई, अनि यो समयमा के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, एकदमै उसले गाइड गरेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। यो भयो दोस्रो समय। आज तेस्रो जुन अहिलेको समय चाहिँ कस्तो खालको समय अरे भन्दा हुँदै चाहिँ परमेश्वरको वचनमा लेखिएको छ, यो चाहिँ अन्तिम समय हो भनिकन पहिलो यूहन्नाको किताब 2 अध्यायको 18 पदमा हामी पाउँछौँ। पहिलो यूहन्नाको किताब 2 अध्यायको 18 पदमा लेखिएको छ, यो समय चाहिँ अन्तिम समय हो भनिकन। पढ्नुस् भाइ। हे साना नानीहरू, हे साना नानीहरू हो, यो अन्तिम घडी हो। यो अन्तिम घडी हो। समय पनि हेर्नुहोस्, अन्तिम घडीमा तपाईँ र म आइपुगेका छौँ। कुन बेला के हुन्छ हामी केही भन्न सक्दैनौँ। तल्लो भागलाई पढ्नुस् भाइ। अनि ख्रीष्ट विरोधी आउनेछ, ख्रीष्ट विरोधी आइहाल्नेछ। तिमीहरूले सुने अनुसार, तिमीले सुने अनुसार अहिले पनि धेरै ख्रीष्ट विरोधीहरू छन्। यो चाहिँ अन्तिम घडी हो। अहिलेको समय चाहिँ अन्तिम समय हो। यो कुरो तपाईँ र मैले हेऱ्यौँ परमेश्वरको वचनमा। तेस्रो समय चाहिँ यस्तो खालको समयमा तपाईँ र म छौँ। यो समयलाई तपाईँ र मैले चिन्नुपर्छ। अब चौथो समय चाहिँ कस्तो खालको समय अरे भन्दा हुँदी लुक्काको किताब 21 अध्यायको 36 पदमा लेखिएको छ, जागो रहेर धेरै प्रार्थना गर्ने समय हो भनिकन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। पढ्नुहोस् भाइ। यसै कारण यी सबै परिआउने कुराहरूदेखि उम्कन र मानिसको पुत्रको सामु उभिनका लागि योग्य ठहरिनलाई तिमीहरू जागर रह र सधैँ प्रार्थना गर। एभ्री टाइम एभ्री डे तपाईँ र मैले प्रार्थना गर्ने समय हो भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। तपाईँ र म जुन समयमा पाइला टेकेका छौँ, जुन समयमा तपाईँ र म आइपुगेका छौँ, यो समय चाहिँ तपाईँ र म सुतिरहने समय होइन। यो समयमा चाहिँ तपाईँ र म आज भुइँतिर हेरिरहने समय होइन। यो समय चाहिँ तपाईँ र म ढुक्क बस्ने समय होइन, माथि हेर्ने समय हो, निन्द्राबाट बिउजी जागो रहने समय हो। आज यो अन्तिम समय हो भने होस्दमै प्रार्थना गर्ने समय हो भनिकन भन्दछ भने। पाँचौं जुन समयमा तपाईँ र म छौँ, यो समय चाहिँ कस्तो खालको समय अरे भन्दा हुँदी मत्तीको किताब 24 अध्यायको 4 पदमा हुनुपर्छ, होसियारी रहने समय हो भनिकन परमेश्वरको वचनमा हामी पाउँछौँ। मत्तीको किताब 24 अध्यायको 4 पद कृपया पढ्नुहोस्। अनि येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपार। हेर, यो समय तिमी होसियारी हुनुपर्छ, कारण परमेश्वरको वचनमा लेखिएको छ चुनिएकोहरू पनि भ्रममा पर्छ, चुनिएकोहरू पनि उनीहरू भ्रममा पर्छ भनिकन लेखिएको छ। यो समय चाहिँ तपाईँ र म बढी होसियारी हुने समय हो। यो बेला तपाईँ र मैले आफ्नो विश्वासलाई गुमाउन सक्छौँ। यो बेला तपाईँ र म निराश भएर आफ्नो जिन्दगीलाई धिक्कार्न सक्छौँ। यो बेला तपाईँ र म सम्पूर्ण प्रकारले ख्रीष्ट रहित हुन सक्छौँ, कारण कस्तो परिस्थितिको सामना तपाईँ र मैले आज गर्न परिराखेको छ। यसैले भन्दछ यो चाहिँ बडो होसियारी हुने समय हो भनिकन लेखिएको छ। छैटौँ, यो चाहिँ कस्तो खालको समय अरे भन्दा हुँदी परमेश्वरको वचनमा हामी पाउँछौँ, हामी मण्डली प्रभुसँग भेट्नका निम्ति तयारी हुने समय हो भनिकन हामी पाउँछौँ। होसेको किताब सायद 4 अध्यायको 12 पदमा लेखिएको कुरा हामी पाउँछौँ। होसेको किताब 4 अध्यायको 12 पदमा पाउँछौँ। कृपया पढ्नुहोस्। मेरा प्रजाले कति? होसेको किताब 12 अध्यायको 4 एकछिन है त। प्रिपेयर टु मिट दाइ गड भन्छ, कहाँ छ? प्रिपेयर टु मिट दाइ गड। हुन्छ राखिदिनुहोस्। आज होसेको किताबमा लेखिएको छ, यो समय चाहिँ हे इजरायलीहरू हो, तिमीहरू परमेश्वर आफ्ना पितालाई भेट्न तयार हुआ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। यो समय चाहिँ हामी मण्डलीहरू आज परमेश्वरसँग भेट गर्ने समय हो, भेट हुनका निम्ति तयारी हुने समय हो भनिकन परमेश्वरको वचनमा लेखिएको कुरा हामी पाउँछौँ भने। र अन्तिम यो 7औं समय चाहिँ कस्तो खालको समय रहेछ अरे भन्दा हुँदी परमेश्वरको वचनमा लेखिएको छ, यो समय चाहिँ रिस्टोर हुने समय हो भनिकन परमेश्वरको
वचन बाइबलमा लेखिएको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। हामी पूर्ण स्थापना हुने समय हो। यो कुरा आज हामी विशेष गरिकन महान परमेश्वरको दास दाउदको जीवनबाट हामी हेर्छौँ र एकदमै हामी पाउँछौँ। जो बुक अफ साम अथवा भजनको किताब हामी 51 अध्यायमा हामी पाउँछौँ। उनले चाहिँ आफूलाई पुनः स्थापना गर्न उसले चाहेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। आज जुन समयमा तपाईँ र म पुगेका छौँ, आज जुन समयमा तपाईँ र म आइपुगेका छौँ, यो समय चाहिँ आमोस 4 अध्यायको 12 पदमा रहेछ कि आज यो समय चाहिँ एकदमै परमेश्वरसँग आज भेट गर्नका निम्ति तयार हुने समय हो भनिकन पढ्नुहोस् भाइ दया गरिकन। यसकारण हे इजरायल म तिमीसित यसो गर्नेछु मैले तिमीलाई यसो गर्ने हुनाले हे इजरायल आफ्ना परमेश्वरलाई भेट्न तयार हौ। तपाईहरु मैले पहिलो कुरा हेर्यौं, यो कस्तो खालको समय हो। यो समय चाहिँ निन्द्राबाट बिउजिने समय, जागो रहने समय हो। यो समय चाहिँ माथि हेर्ने समय हो। यो समय चाहिँ अन्तिम समय हो। यो समय चाहिँ अत्यन्तै प्रार्थनामा सङ्घर्ष गर्नुपर्ने समय हो। यो समय चाहिँ होशियारी हुनुपर्ने समय हो। यो समय चाहिँ परमेश्वरसँग भेट हुनका निम्ति तयार हुनुपर्ने समय हो। यो समय चाहिँ पूर्ण स्थापना अथवा रिस्टोर हुने समय हो। इस्कारको सन्तानले चाहिँ चिनेको रहेछ हरेक समयलाई। यो समय चाहिँ यस्तो खालको समय हो, यो समय चाहिँ यस्तो खालको समय हो जसले गर्दामध्ये उनले इजरायलीहरूलाई सठिक प्रकारले गाइड गर्न सकेको कुरा हामी देख्छौँ। के तपाईँ र म समयलाई चिनिराखेको छौँ? कुन खालको समयमा तपाईँ र म हिँडिराखेका छौँ? कुन समयमा तपाईँ र म आइपुगेका छौँ? यो समयलाई तपाईँ र मैले गहिरो प्रकारले चिनेको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको वचन बाइबल मैले पढ्दै थिएँ। 4 जना परमेश्वरको दासहरूलाई मैले भेटेँ, 4 जना परमेश्वरका मानिसहरूलाई भेटेँ। उनीहरूले आफ्नो जिन्दगीमा यो समयलाई नचिनेको खण्डमा, उनीहरूले आफ्नो जीवनमा यो समयलाई नजानेको खण्डमा उसले आफ्नो व्यक्तिगत जीवनमा हानि ल्याएको छ, उसले आफ्नो मण्डलिक जीवनमा हानि ल्याएको छ, उसले आफ्नो पारिवारिक जीवनमा हानि ल्याएको छ र उनीहरूको स्थिति अत्यन्तै बिग्रल स्थितिमा उनीहरूको मृत्यु भएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यदि तपाईँ र मैले त्यो स्थिति तपाईँ र ममा आउन सक्दछ। यसै कारण आज हामी थोरै समय यो 4 जना परमेश्वरको दासहरूलाई तपाईँको नजिकमा म ल्याउन चाहन्छु कि उनीहरूले यो समयलाई नचिनेको खण्डमा, उनीहरूले यो समयलाई खेलबाड गरेकोले आज उनीहरू भ्रष्ट भएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दै रहेछौँ। कृपया दया गरिकन मसँग आउने परमेश्वरको वचन बाइबलमा हामी कहाँ पाउँछौँ भन्दाहुँदी मत्तीको किताब 13 अध्यायमा सबैभन्दा पहिला एकजना मानिसहरू छन् जसले यो समयलाई नचिनेकोले आज उनीहरूले चाहिँ आफ्नो जिन्दगीमा बडो धोका पाएको छ। 7वटा समयलाई तपाईँ र मैले हेऱ्यौँ। 7वटा समय बीच हामी मात्रै एउटा समयलाई हामी हेर्नेछौँ। यो समय चाहिँ जागो रहने समय हो। यो समय चाहिँ आज तपाईँ र म निन्द्राबाट बिउजिने समय हो, तपाईँ र म सुत्ने समय होइन भन्ने सम्बन्धमा हेरिराखेको छु। 4 जना परमेश्वरको दासहरू छ जसले आफ्नो जिन्दगीमा, जसले आफ्नो जीवनमा आज उनीहरूले यो समयलाई नचिनेकोले जागो रहनुपर्छ भन्ने कुरोमा उनीहरू सतर्क नभएको खण्डमा उनीहरूले आफ्नो जिन्दगीलाई ठुलो हानिमा हालेको कुरा हामी पाउँछौँ। पहिलो मान्छे चाहिँ हामी कहाँ पाउँछौँ भन्दाहुँदी आउनुहोस् भाइ कृपया मत्तीको किताब 13 अध्यायको तपाईँले 24 अनि 25 पदमा तपाईँले पढ्नुपर्छ। कृपया पढिदिनुहोस् दया गरिकन। मत्तीको किताब 13 अध्यायको 24 अनि 25 पदलाई पढिदिनुहोस् दया गरिकन। उहाँले यसो भन्दै अर्को दृष्टान्त तिनीहरूको सामु राख्नुभयो। स्वर्गको राज्य चाहिँ आफ्नो बारीमा असल बिउ छर्ने मानिस जस्तो मानिसहरू सुतेको बेलामा शत्रु आयो, गहुँको बीचमा सामा छरियो। हेर्नुहोस्, पहिलो मान्छे यो समय चाहिँ जागो रहने समय हो, सुत्ने समय होइन भन्ने कुरोको सम्बन्धमा यिनीहरूले समयलाई नचिनेकोले यस जग्गामा यहाँ खेतबारी रहेछ एउटा मालिकको, अनि त्यस जग्गामा काम गर्ने सेवकहरू रहेछ र उनीहरू नसुती त्यो दागबारीलाई उनीहरूले हेरचाह गर्नुपर्नेमा, उनीहरूले त्यसलाई एकदमै राम्रो प्रकारले हेरविचार गर्नुपर्नेमा यस जग्गामा लेखिएको छ उनीहरू चाहिँ सुते भनिकन यस जग्गामा लेखिएको कुरा। यो दागबारीमा के भयो, यो बारीमा के भयो, शत्रु आएर सामा छरिदियो भनिकन परमेश्वरको वचनमा लेखेको कुरा हामी पाउँछौँ।
के तपाईँ र म समयलाई चिनेका छौँ? यो समय अत्यन्तै बेसी शत्रु आएर तपाईँ र मेरो मण्डलीमा सामा छर्ने समय हो। तपाईँ र मलाई डिस्करेज बनाउने समय हो। तपाईँ र मलाई हताश बनाउने समय हो। तपाईँ र मलाई निराश बनाउने समय हो। के तपाईँ र म सुतिराखेका छैनौँ? म यो आत्मामा सुत्ने कुरा गरिराखेको छु। जब पनि यिनीहरू सुते सामा छरियो भनिकन भन्दछ। यस मण्डलीभित्र यो बारीभित्र सामै सामा भएको कुरा हामी देख्छौँ। के तपाईँ र मेरो व्यक्तिगत जीवनमा, तपाईँ र मेरो घर परिवारको जीवनमा कतै आज हाम्रो घरभित्र सामा नै सामा त छैन? के तपाईँ र म पनि सुतेको खण्डमा तपाईँ र म पनि एउटा सामा जस्तो विश्वासी भएर जिराखेका छैनौँ? घरमा हाम्रो मण्डलीमा तपाईँ र म सामा जस्तो भएर जिराखेका छैनौँ? आज कसरी थाहा गर्ने तपाईँ र म गौँ हो कि सामा हो? परमेश्वरले तपाईँ र मलाई गौँ भएको चाहना गर्नुहुन्छ, सामा होइन। आज तपाईँ र मैले देख्दछौँ, जब पनि हामीले अध्ययन गर्छौँ, विशेष गरिकन हामीले आफूलाई कसरी थाहा हुने हामी चाहिँ सामा हौ कि हामी गौँ हौ भनिकन? तपाईँ र म सामा हौ कि गौँ हौ भनिकन कसरी चाहिँ तपाईँ र मैले थाहा गर्ने? परमेश्वरको वचनमा पनि हामी पाउँछौँ। जब पनि परमेश्वरको वचनमा पनि हामी पाउँछौँ, अनि परमेश्वरको वचनमा हामी पाउँछौँ, इतिहासमा पनि लेखिएको छ सामाको चाहिँ केही क्यारेक्टरहरू हुँदो रहेछ, सामाको चाहिँ केही यस्तो गुणहरू हुँदो रहेछ। र तपाईँ र मेरोमा पनि यदि यो सामाको गुणहरू छन् भने तपाईँ र म सतर्क नरहेकोले तपाईँ र म गौँ जस्तो विश्वासी होइन, तपाईँ र म सामा जस्तो विश्वासी भएका छौँ। सबैभन्दा पहिलो सामाको पहिलो क्यारेक्टर चाहिँ के रहेछ भन्दाहुँदी हामी के पाउँछौँ भन्दाहुँदी यो सामा चाहिँ यस्तो खालको एउटा के रहेछ भने एउटा रुख रहेछ, के भनौँ, यो सामा चाहिँ एउटा यस्तो खालको कुरा रहेछ, यसले चाहिँ जग्गालाई चाहिँ मात्रै ओगट्ने काम गर्दो रहेछ। जग्गालाई ओगट्ने कामहरू मात्रै गर्छ। के तपाईँ र म सामा जस्तो भएर मण्डलीमा बसिराखेका छैनौँ? जग्गालाई ओगाटिराखेका छौँ, तर काम भन्ने कुरो तपाईँ र म एउटै गर्दैनौँ। काममा तपाईँ र म हरेक काममा तपाईँ र म पछि सर्छौँ। आज मण्डलीको सेवाको सम्बन्धमा तपाईँ र म आफ्ना पाउलाई तपाईँ र मैले पछि सार्ने काम गर्छौँ। तपाईँ र म सुतेको खण्डमा आत्मामा सुतेकोले तपाईँ र म गौँ जस्तो विश्वासी होइन, सामा जस्तो विश्वासी भएका छौँ, जग्गालाई ओगाटिरहने मात्रै। पहिलो यो सामाको क्यारेक्टर। दोस्रो यो सामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाहुँदी चाहिँ गाउँलाई चाहिँ साह्रै बेसी डिस्टर्ब गर्दो रहेछ। यो चाहिँ गाउँको बीचमा यो फल्छ, गाउँको बीचमा यो बस्छ र गाउँको जरालाई यस्तो पक्रेको हुँदो रहेछ, त्यो सामाले चाहिँ गाउँलाई बढ्नै दिँदैन, डिस्टर्ब गरिरहन्छ, उसलाई सताइबस्छ, उसलाई के भनिरहन्छ, मन परी कुराहरू गरिबस्छ। के तपाईँ र म सामा जस्तो भएर जिराखेका छैनौँ? गाउँहरूलाई तपाईँ र मैले डिस्टर्ब गरिराखेका छौँ, गाउँहरूलाई तपाईँ र मलाई सताइराखेका छौँ। गाउँ हौ तपाईँ र म यदि गाउँ हौ भने आज हामीले अरूलाई सहायता गर्छौँ, अरूको भार तपाईँ र मैले बोकिराखेका हुन्छौँ। यो चाहिँ सामाको दोस्रो क्यारेक्टर हो, दोस्रो चरित्र हो। तेस्रो सामाको क्यारेक्टर चाहिँ के रहेछ भन्दाहुँदी चाहिँ जमिनलाई बिगार्दो रहेछ। यसले चाहिँ जमिनलाई यस्तो प्रकारले बिगाडिदिन्छ, जमिन अथवा बारीले चाहिँ मण्डलीलाई देखाउँदछ तपाईँ र म सामा भएर यदि मण्डलीमा जिराखेका छौँ भने गाउँ रूपी मण्डलीलाई ग्राउन्ड रूपी मण्डलीलाई तपाईँ र मैले बिगारिराखेका छौँ, यो बारीलाई तपाईँ र मैले बिगारिराखेका छौँ। यस्तो प्रकारको यो जुन चाहिँ सामाको क्यारेक्टर हामी पाउँछौँ भने चारौँ यो जुन चाहिँ सामाको क्यारेक्टर चाहिँ कस्तो रहेछ भन्दाहुँदी चाहिँ यो जुन चाहिँ सामा चाहिँ कस्तो रहेछ भन्दा यो झुक्दैन, ठाडै बस्छ भनिकन प्रभुको वचनमा लेखिएको छ। आउनुहोस् त भाइ, मत्ती किताब 13 अध्यायको सायद 26 पदमा लेखिएको हुनुपर्छ, दयागरी पढ्नुहोस्। तर जब पात लाग्यो र फल फलायो, हजुर, तब सामाहरू पनि देखा परे। 27 पद। यसकारण घरका मालिकका दासहरूले हजुर आइकन उनलाई भने हजुर के तपाईले आफ्नो बारीमा असल बिउ छर्नु भएन र तब कहाँबाट त्यसमा सामाहरू आए। 28 पद। उनले तिनीहरूलाई भने शत्रुले यो गरेको दासहरूले उनलाई भने तब के हामी गएर तिनीहरूलाई बटुलौं। 29 पद। तर उनले भने नत्र त सामाहरू बटुल्दा तिमीहरूले तिनीहरूको साथमा गहुँ पनि उखाल्नेछौ। सामाको साथमा गहुँ पनि उखाल्छौ। जब पनि गहुँमा फल लाग्छ ऊ निउरिन्छ, त्यति बेला देखिन्छ यो सामा रहेछ कि यो गहुँ रहेछ, किनकि मण्डलीभित्र यो सामा कि गहुँ अहिले चिनिँदैन।
अनि त्यो सामालाई त्यति बेला चिनिँदो रहेछ गाउँमा फल लाग्छ त्यो सामा जहिले पनि ठारै हुन्छ र त्यति बेला यसलाई उखार्नु सजिलो हुन्छ भनिकन यो दृष्टान्तमा भनेको कुरा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ सामाको क्यारेक्टर चाहिँ के रहेछ भन्दा हुँदी चारौँ क्यारेक्टर चाहिँ झुक्दै नझुक्ने, सदैव ठारो रहने। अब फिफ्थ क्यारेक्टर सामाको फिफ्थ क्यारेक्टर चाहिँ के रहेछ भन्दा हुँदी सामामा चाहिँ फल कहिले पनि लाग्दैन। जसरी गहुँले फल फलाउँछ, धानले फल फलाउँछ, भित्र उसको मिठो एकदमै खानाहरू हुन्छ, धानहरू हुन्छ, यो चाहिँ खोक्रो हुन्छ भनिकन आज हाम्रो बाउ बाजेले भन्ने गर्दथे। तपाईँ र म सुतेको खण्डमा तपाईँ र मैले समयलाई चिनेनौ। प्रभुको वचनमा लेखेको छ यो निन्द्राबाट बिउजिने समय हो, सुत्ने समय होइन। तिमीहरू सुत्यौ भने आज यो प्रकारको सामाहरू तिमीहरूले आफ्नो जिन्दगीमा फलाइ पठाउँछौ। तिमीहरू सुत्यौ भने यो प्रकारको जिन्दगीको सामना तिमीहरूले गर्नुपर्छ। पहिलो मान्छे हामीले हेऱ्यौँ समयलाई नचिनेकोले आफ्नो बारीमा सामा छरी पठाएर सामै सामा भएको कुरा हामी यस जग्गामा हामी देख्छौँ। यो पहिलो भयो। दोस्रो प्रभुको दास जसले पनि समयलाई चिनेन, यो समय चाहिँ प्रार्थना गर्ने समय हो, यो समय चाहिँ उपवास नगर्ने समय हो, यो समय चाहिँ जागो रहने समय हो भन्ने कुरो उनले पनि नचिनेको खण्डमा उनी पनि मजाले सुत्यो भनिकन बाइबलमा लेखिएको छ। आउनुहोस् त यो चाहिँ हामी योनाको किताब 1 अध्यायको 5 पदमा हामी पाउँछौँ। योनाको किताब होइन, योनाको किताब 1 अध्यायको 5 पदमा हामी पाउँछौँ। कृपया पढ्नुहोस् दया गरिकन भाइ। तब नबीहरू डराए तिनीहरूले आफ्ना देवतालाई पुकारे अनि तिनीहरूले हजुर ती चिजहरूबाट जहाज हल्का पार्नलाई जहाजमा भएका मालमत्ताहरू समुद्रभित्र फालिदिए। तर योना चाहिँ जहाजको तल्लो भागमा गएका थिए अनि सुते। हेर्नुहोस् त सबैजना यस जग्गामा जागो बसेको छ, यो मान्छे चाहिँ मजाले सुत्यो भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। उसको सुत्नुको परिणाम चाहिँ के भयो? उसले गरेको पापले गर्दा हुँदी यति भयानक डरलाग्दो आज यो समुद्र एउटा जहाजमा आँधी आयो भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। यो समयमा यस जग्गामा मान्छेहरू डरले भरिएको अवस्थामा छ। यो 1 अध्यायको 4 पदमा हामी पाउँछौँ। यो जग्गामा आज मान्छेहरूले हानिको सामना गर्न परिराखेको छ, यति बेसी लस भइरहेको छ, आफ्नो सामानहरू समुद्रमा फ्याँक्यो भनिकन लेखिएको छ। यो कुरा हामी 1 अध्याय योनाको किताब 5 अध्यायमा हामी पाउँछौँ। त्यति मात्रै नभएर यो समयमा यहाँ मान्छेहरू चाहिँ विपत्तिमा परेको कुरा आज हामी देख्छौँ। यो समयमा यी मान्छेहरूले चाहिँ आफ्नो जिन्दगीमा जिउने आशा मरिएको अवस्थामा छ, आफ्नो जिन्दगीको आशा मरेको अवस्थामा छ। यिनीहरूको यस्तो स्थितिमा आज उनले पनि प्रार्थना गर्नुपर्ने, अरू मान्छेले आफ्नो आफ्नो ईश्वरलाई प्रार्थना गरिराखेको छ, तर योना परमेश्वरको भविष्यवक्ता प्रभुको दास चाहिँ यस जग्गामा सुतेको कुरा हामी देख्छौँ, निदाएको कुरा आज हामी देख्छौँ। यस जग्गामा आज उसको सुताई, आज उसको अनज्ञाकारिता, उसले गरेको पापले गर्दा हुँदी चाहिँ यो मण्डलीमा आँधी आएको हामी देख्छौँ, यो प्रकारको विपत्ति आएको हामी देख्छौँ। तपाईँ र म पनि पाप गऱ्यौँ, तपाईँ र मैले तपाईँ र म सुतेको खण्डमा कतै आज यी दिनहरूमा आएको मण्डलीमा आँधी बेरी विपत्ति दुःख कष्ट डर त्रास कि तपाईँ र मेरो कारणले होइन? पछि थाहा हुन्छ कि यो चाहिँ मेरो कारणले रहेछ। त्यति बेला योनाले एउटा शब्द प्रयोग गरेको छ, यो सबै कुरो मैले गर्दाखेरि भएको हो भनिकन भन्छ र मलाई नौमा फ्याँकिदियोस्, मलाई यो जहाजबाट समुद्रमा फ्याँकिदिउन् भन्छ। 1 अध्यायको 12 पदको त्यो भागलाई मात्रै पढिदिनुहोस् दया गरिकन भाइ। 12 पद पढ्नुहोस्। 1 अध्यायको। म जान्दछु मेरै कारणले ठुलो आँधी तिमीहरूमाथि आएको। योना जस्तो परमेश्वरको भविष्यवक्ताले पनि समयलाई चिनेन, यो चाहिँ जागो रहने समय हो भन्ने कुरो नचिनेको खण्डमा उनी पनि सुति गएको हामी देख्छौँ। जसले गर्दा हुँदी उसले आफ्नो जिन्दगीमा कस्तो डरलाग्दो एउटा अत्यन्तै डरलाग्दो माछाको पेटभित्र उसले दण्ड पाएको, दुःख पाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। यो भयो दोस्रो मान्छे जसले समयलाई नचिनेको खण्डमा आज उसले आफ्नो जिन्दगीमा हानि ल्याए, मण्डली रूपी जहाजमा पनि हानि ल्याएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँदछौँ भने अब तेस्रो परमेश्वरको दास चाहिँ को रहेछ भन्दा हुँदी परमेश्वरका चेलाहरू भनिकन प्रभुको वचनमा लेखिएको छ। उनले पनि समयलाई चिनेन,
यो समय चाहिँ जागो रहने समय हो, प्रार्थना गर्ने समय हो, निन्द्राबाट बिउजिने समय हो भन्ने कुरो उनले पनि नचिनेकोले उसले कति ठुलो अवसर, मौका, अपर्च्युनिटीलाई गुमाएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। आउनुहोस् भाइ, मार्कुसको किताब 14 अध्यायको 33 अनि 34 पद तपाईँले दया गरिकन पढ्नुहोस्। दया गरिकन मार्कुसको किताब 14 अध्यायको 33 अनि 34 पद पढ्नुहोस्। अनि उहाँले पत्रुस, याकुब र योहन्नालाई आफ्नो साथमा लैजानु भयो। अनि उहाँ सारै विचलित हुनुभयो, अनि व्याकुल पनि भयो। उहाँ र तिनीहरूलाई भन्नुभयो, मेरो प्राण मृत्युसम्म नै होला झै गरी अति नै शोकले भरिएको छ। तिमीहरू यही बस यहाँ बस। र जागर हो। कस्तो छ आज प्रभुले यस जग्गामा सबैभन्दा ठुलो पीडाको सामना गर्न परिराखेको छ र उसले आफ्नो छानेर चेलालाई लान्छ र भन्छ, हेर मलाई यति साह्रो पर्दैछ, आज तिमीहरूलाई मेरो सहायता चाहिएको छ है, आज मलाई तिमीहरूको सहायता चाहिएको छ, तिमीहरू यस जग्गामा बस अनि मलाई प्रार्थनामा सहायता गर। तर प्रभुको वचनमा पाउँछौँ 37 मा उनीहरू सुते भनिकन लेखिएको कुरा हामी पाउँछौँ। भाइ दया गरी पढिदिनुहोस्। अनि उहाँ आउनुभयो र तिनीहरूलाई निदाइराखेका बेटा आउनुभयो। पहिलोचोटि आउँदा निदाइराखेको छ, फेरि प्रभु दोस्रो चोटि आउनुहुन्छ। 40 पदमा लेखेको छ, भाइ पढ्नुहोस्। अनि फर्केर आएपछि उहाँले फेरि पनि तिनीहरूलाई निदाइराखेकै बेटा आउनुभयो। फेरि 41 पदमा तेस्रो चोटि प्रभु आउनुहुन्छ। अनि उहाँ तेस्रो पटक पनि आउनुभयो। तिनीहरूलाई भन्नुभयो, अब सुतिरह, राखिदिनुहोस्, अब सुतिरह, समय गयो भनिकन भन्छ। फेरि पढ्नुहोस् भाइ। र विश्राम गर। अब भयो, अब घडी आइपुग्यो। हेर मानिसका पुत्र पापीहरूको हातमा पक्राइन्छ। कस्तो दुःख लाग्छ जब पनि यो भाग पढ्छु। प्रभुले यो चेलाहरूलाई उनीहरूको हरेक दुःखमा साथ दिएका थिए, उनीहरूको हरेक कष्टमा परमेश्वरले उहाँलाई साथ दिनुभएको थिए, उनीहरूलाई असल भोजन खुवाएको हामी पाउँछौँ, उनीहरूलाई दुःख र परिस्थितिबाट सबै उहाँलाई छुटकारा दिएको कुरा हामी पाउँछौँ। तर यो जग्गामा प्रभुले यी चेलाहरूलाई हात जोडेर भन्दैछ, आज तिमीहरूको मलाई आवश्यकता छ, आज तिमीहरू जागो बस्नुपर्छ, मेरो चेलाहरू हो, तिमीहरू जागो रहिकन मलाई सहायता गर्नुपर्छ। तर यिनीहरू सुति गएको कुरा हामी देख्छौँ। जिन्दगीमा प्रभुलाई सकाउनु पर्ने समयमा उनीहरूले प्रभुलाई सकाउनु नसकेको हामी देख्छौँ, प्रभुलाई सहायता दिन नसकेको हामी देख्छौँ। प्रभु पछि आउनुभयो, ठिकै छ, कसैले मलाई सहायता नदिएको केही छैन, सुति बस, अब विश्राम गर, घडी अब आइपुग्यो, यो हातबाट निस्क्यो यो समय, अब यो समय फर्केर कहिले पनि आउँदैन। तर यति कुरा याद गर, आज मेरो आफ्नै चेलाले मलाई एक्लो छोडिदियो, तिमीहरूले मलाई सहायता गरेन। जब तपाईँ र म निदाउँछौँ नि, जब तपाईँ र म सुतिरहन्छौँ नि, आज परमेश्वरलाई जुन समयमा तपाईँ र मबाट सहायता चाहेको हुन्छ, हाम्रो मण्डलीले जुन समयमा तपाईँ र मबाट सहायता चाहेको हुन्छ, हाम्रो विश्वासले तपाईँ र मबाट जब सहायता चाहेको हुन्छ, कुनै समय मात्रै आउने यो अपर्च्युनिटी हो, यो एउटा मौका हो। तपाईँ र मैले यो मौका गुमाउँछौँ। यो चेलाहरूले परमेश्वरलाई सहायता गर्न नसकेको हामी देख्छौँ, निन्द्राले गर्दा हुँदी, र यो मौकालाई पनि उसले गुमाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यसैले आज तपाईँ र म जागो रहेर प्रार्थना गर्ने समय हो, निदाउने समय होइन, जसले गर्दा हुँदी अरूलाई तपाईँ र मैले सहायता गर्न सक्छौँ। यो भयो तेस्रो परमेश्वरको दास। अब चौथो परमेश्वरको दास छ, उनी पनि यो समय चाहिँ जागो रहने समय हो, निन्द्राबाट बिउजिने समय हो भन्ने कुरा उनमा पनि त्यति साह्रो नलेज नभएकोले उनी पनि सुति पठाएको छ मिश्र अथवा संसारको काखमा, जसले गर्दा हुँदी उसले आफ्नो जिन्दगीमा सबैभन्दा ठुलो हानि ल्याएको हामी देख्छौँ। ती परमेश्वरको दासको नाम हो स्यामसोन। उनको सम्बन्धमा हामी जोजेसको किताब, न्यायकर्ताको किताब 16 अध्यायको 19 पदमा पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। न्यायकर्ताको किताबमा हामी पाउँछौँ, अनि त्यसले तिनलाई आफ्ना घोडामाथि सुताइन्, एकजना मान्छेलाई हजुर बोलाएर तिनका कपालका 7वटा लट्टाहरू खौरन लगाए, अनि त्यसले तिनलाई शास्ति दिन थाले, र तिनको शक्ति तिनीबाट गइहाल्यो। हेर्नुहोस् त, प्रभुको दास स्यामसोन पनि एउटा मिश्रमा हामी भन्न सक्छौँ यति बेलामा संसारको काखमा मस्त सुतिराखेको छ। जब पनि उनी जागे अरे, जब पनि ऊ निन्द्राबाट बिउजे, त्यति बेला उसले आफ्नो जिन्दगीमा शक्ति गुमाइसकेको थियो।
त्यति बेला उसले प्रभु यीशु ख्रीष्टलाई गुमाइसकेको थियो। त्यति बेला उसले आज आफ्नो आँखा पनि गुमाइसकेको हामी पुरा पाउँछौँ। यस जग्गामा उनी के भएको हामी देख्छौँ, ऊ एम्प्टी भएको हामी पाउँछौँ, ऊ खाली भएको हामी पाउँछौँ, ऊ रित्तो भएको हामी पाउँछौँ, ऊ आज शक्तिविहीन भएको कुरा हामी पाउँछौँ। के तपाईँ र म आज पनि मिश्रको काखमा सुतिराखेका छैनौँ? अब भोलिको दिनमा तपाईँ र म उठ्छौँ होला, जाग्छौँ होला, त्यति बेला तपाईँ र मैले आफ्नो जिन्दगीमा शक्ति गुमाइसकेका हुन्छौँ। फर्केर उठ्दाखेरि तपाईँ र मैले टेस्टमनी गुमाइसकेका हुन्छौँ। तपाईँ र म फर्केर उठ्दाखेरि तपाईँ र मैले आफ्नो जिन्दगीको सर्वस्व कुराहरू गुमाइसकेका हुन्छौँ र मृत्यु हुन बाहेक केही पनि हुँदैन। यो समय चाहिँ कस्तो खालको समय हो? 7 प्रकारको समयलाई तपाईँ र मैले हेऱ्यौँ र त्यो 7 प्रकारको समयहरूमध्ये एउटा समयलाई तपाईँ र मैले अध्ययन गर्दैछौँ। त्यो समय चाहिँ के रहेछ? निन्द्राबाट बिउजिने समय हो, जागो रहने समय हो। यो 4 जना परमेश्वरको दासहरूले आफ्नो जिन्दगीमा यो समयको महत्त्वलाई नबुझेकोले, यो चाहिँ जागिरहने समय हो भन्ने कुरामा यिनीहरू सतर्क नभएकोले आफ्नो जिन्दगीमा कस्तो तितो कुराहरू गुमाउन पर्यो। यसैले आउँ तपाईँ र म जागिरहनुपर्छ। यो समय अत्यन्तै बेसी जागिरहने समय हो, निन्द्रामा सुत्ने समय होइन। पहिलो कुरा। अब दोस्रो कुरा आज हामी हेर्नेछौँ, थोरै समय बाँकी रहेको छ। यो समय चाहिँ कस्तो खालको समय अरे भन्दा हुँदी अघि हामीले पढ्यौँ लुकाको किताब 21 अध्यायको 28 पदमा यो समय चाहिँ माथि हेर्ने समय हो, माथिको कुरामा मन लाउने समय हो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। अनि जब यो कुराहरू हुन थाल्छ तब माथि हेर र आफ्नो शिर उठाऊ किनकि तिमीहरूको छुटकारा नजिकै छ। खुसी हुनुपर्छ अरे। जब यो महामारी आउँछ, यो भूकम्प आउँछ, यो ज्वालामुखीहरू फुट्छ, अनेक कुरोहरू संसारमा हुन्छ, तिमीहरू अतालिनु पर्दैन, माथि हेर तिमीहरूको छुटकाराको दिन नजिक छ भनिकन यस जग्गामा भन्नेको कुरा पो हामी देख्छौँ त। माथि हेर्नु, कोलोसीको किताबले भन्छ माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीका कुराहरूमा होइन। त तपाईँ र म चाहिँ यो प्रकारको समयमा के कारण चाहिँ तपाईँ र मैले माथि हेर्नु? के छ र त्यो माथि तपाईँ र मैले हेर्नु पर्ने, कि माथिको कुरोमा तपाईँ र मैले मन लाउन पर्ने? परमेश्वरको वचन बाइबलमा तपाईँ र मेरो जिन्दगीको 4टा मुटु कुरो चाहिँ माथि छ अरे। यसैले तपाईँ र मैले चाहिँ माथि हेर्नुपर्छ भनिकन भन्दछ। के हो त्यो 4वटा कुराहरू? अत्यन्तै इम्पोर्टेन्ट कुरा, अत्यन्तै विशेष कुरा, 4टा तपाईँ र मेरो मुटु कुरो चाहिँ माथि छ भनिकन लेखिएको छ। सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँ र मेरो नाम चाहिँ स्वर्गमा छ, यसैले तपाईँ र म चाहिँ माथि हेर्नुपर्छ भनिकन भन्छ। कस्तो चाख लाग्यो मलाई। आउनुहोस् त, हामी यो कहाँ पाउँछौँ भने नि लुकाको किताब 10 अध्यायको 20 पदमा लेखिएको छ कि तिमीहरूको नाम चाहिँ आज तिमीहरूको नाम चाहिँ स्वर्गमा लेखिएको छ भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। तरै पनि आत्माहरू तिमीहरूका बसमा छन् भनिकन आनन्द नगर, तर तिमीहरूको नाम स्वर्गमा लेखिएको छ भन्ने कुरामा आनन्द गर। हेर्नुहोस् त, तपाईँ र मेरो नाम स्वर्गमा लेखिएको छ। तपाईँ र म कहाँ मामुली मान्छे हौ र? हुनसक्छ तपाईँ र म झुपडीमा बसौँ, तपाईँ र म सिस्नु खोलेहरू हामी खाउँला, तर तपाईँ र म कस्तो मान्छे। संसारमा वैज्ञानिकहरू छन्, धनी धनी मान्छेहरू छ, ठुल्ठाला मान्छेहरू छन्, उनीहरूको नाम स्वर्गमा लेखिएको छैनन्। जतिले यीशुलाई ग्रहण गरेका छैनन् उनीहरूको नाम जीवनको पुस्तकमा लेखिएको छैन। यसरी तपाईँहरूले यीशुलाई प्राप्त गरिकन, यीशुलाई विश्वास गरिकन तपाईँले पनि आफ्नो नाम जीवनको पुस्तकमा लेख्न सक्नुहुनेछ। तपाईँ र मेरो नाम चाहिँ माथि छ, यसैले तपाईँ र मैले माथि हेर्नुपर्छ पहिलो। दोस्रो चाहिँ तपाईँ र मेरो इनाम, रिवार्ड पनि माथि छ भनिकन मत्तीको किताब 6 अध्यायको 1 पदमा लेखिएको छ। मत्तीको किताब 6 अध्यायको 1 पदमा लेखिएको छ। कृपया पढ्नुहोस् भाइ दया गरिकन। होशियार रहो, मानिसहरूले देखुन् भनेर तिमीहरूको सामु तिमीहरूको दान नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। स्वर्गमा चाहिँ तपाईँ र मेरो इनाम छ भनिकनले रिवार्ड छ। यसैले तपाईँ र मैले माथि हेरिबस्नुपर्छ। यो खालको बेलामा तपाईँ र मैले कोरोना भाइरसलाई हेर्न थाल्यौँ भने, सङ्क्रमितलाई बेसी हेर्न थाल्यौँ भने, कोरोना भाइरसले कति मान्छे मर्यो त्यसमा बेसी ध्यान दिन थाल्यौँ भने, संसारमा घटनालाई हेर्न थाल्यौँ भने तपाईँ र म प्रभुदेखि ब्याकस्लाइड हुन्छौँ। यसैले भन्दछ माथि हेर
किन तिमी पृथ्वीमा कोरोना भाइरस हेरिबस्छौ, किन सङ्क्रमितलाई तिमीले बेसी हेरिबस्छौ, तिमीले माथि हेऱ्यौ भने त तिम्रो नाम छ त्यस जग्गामा, तिम्रो इनाम छ त्यसमाथि, त्यति मात्रै कहाँ हो र, तपाईँ र मेरो नागरिकता पनि माथि नै पो छ भनिकन भन्दछ। फिलिप्पीको किताबमा पाउँछौँ 3 अध्यायको 20 पदमा, फिलिप्पीको किताब 3 अध्यायको 20 पदमा लेखिएको छ। कृपया पढ्नु भाइ। किनकि हाम्रो नागरिकता स्वर्गमा छ। माथि त तपाईँ र मेरो नागरिकता पो छ त। कस्तो राम्रो कुरा छ यस जग्गामा। र अन्तिम अनि चौथो कुरा, तपाईँ र मैले किन माथि हेर्नुपर्छ भन्दा हुँदै तपाईँ र मेरो म्यान्सन, तपाईँ र मेरो महल छ भनिकन भन्छ माथि चाहिँ। योनाको किताबमा होइन भाइ, 14 अध्यायको 1-2 पद हुनसक्छ कि परमेश्वरले त्यो महललाई बनाइरहनु भएको छ, भोलिको दिनमा उहाँ आउनुहुन्छ र त्यो महलमा तपाईँ र म पुग्छौँ। यो कस्तो खुसीको दिन हुन्छ, कस्तो आनन्दको दिन हुन्छ। कृपया पढ्नुहोस् भाइ। तिमीहरूको हृदय विचलित नहोस्। तिमीहरू परमेश्वरमा विश्वास गर्छौ, ममा पनि विश्वास गर। मेरो पिताको घरमा वासस्थानहरू छ, त्यस्तो नहुँदो हो त भन्ने थिए। तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ पनि तिमीहरू हुन्छौ। राखिदिनुहोस्। हेर्नुहोस् त, तपाईँ र मेरो निम्ति महल तयार भइराखेको छ। त्यस जग्गामा तपाईँ र मेरो महल छ। कति भइसक्यो तपाईँ र मैले हेरिबस्नुपर्छ। आधी उधी सकिसक्यो कि तपाईँ र मेरो विश्वासको आँखाले तपाईँ र मैले माथि हेर्नुपर्छ। यो समय चाहिँ पहिलो कुरा हामीले हेऱ्यौँ, निन्द्राबाट बिउजी जागो रहने समय हो। दोस्रो, यो समय चाहिँ माथि हेर्ने समय हो, सङ्क्रमित हेर्ने समय होइन, संसारको परिस्थिति हेर्ने समय होइन। माथि हेऱ्यौँ भने तपाईँ र मैले आफ्नो रिवार्ड देख्छौँ। तपाईँ र मैले माथि हेऱ्यौँ भने तपाईँ र मेरो नाम आज हामीले विश्वासको आँखाले देख्छौँ। माथि हेऱ्यौँ भने तपाईँ र मैले आफ्नो सिटिजन नागरिकता तपाईँ र मैले हेर्छौँ। माथि हेरिराख्यौँ भने तपाईँ र मेरो महल कस्तो सुन्दर छ। बाइबलमा लेखेको छ 12वटा मोती चाहिँ 12वटा मोतीको ढोकाहरू भनिकन बनेको छ। सडक चाहिँ कञ्चन सुनको छ भनिकन परमेश्वरको वचनमा लेखेको छ। कस्तो सुन्दर बनिँदै होला, कस्तो सुन्दर बनिँदैछ त्यस जग्गा। तपाईँ र मेरो महल छ त्यस जग्गामा। अब अन्तिम कुरा, यो चाहिँ कस्तो खालको समय हो? अघि हामीले पढ्यौँ होइन भाइ, यो समय चाहिँ धेरैभन्दा धेरै प्रार्थना गर्ने समय हो। धेरैभन्दा धेरै पढ्नुहोस् भाइ। 21 अध्यायको 36 पद लुकाको किताबमा अघि हामीले पढ्यौँ। यो समय चाहिँ प्रार्थना गर्ने समय हो भनिकन त्यस जग्गामा लेखिएको छ। पढ्नुहोस् भाइ। यसै कारण यी सबै परि आउने कुराबाट उम्कन र मानिसको पुत्रको सामु उभिनको निम्ति योग्य ठहरिनलाई जागो रहो र सधैँ प्रार्थना गर। यो समय चाहिँ अलिक बेसी प्रार्थना गर्ने समय हो। के तपाईँ र मैले प्रार्थना गरिराखेका छौँ? व्यक्तिगत प्रार्थनामा तपाईँ र मैले कति साथ दिइराखेको छौँ? तपाईँहरूकोमा पनि अवश्य चेन प्रेयर भइराखेको छ। हाम्रो गोसेन प्रार्थना भवन बेलबारीमा त लगातार चेन प्रेयर भइराखेको छ, मलाई खबर दिन्छ। हामी एल्सोदायमा बस्नेले पनि चेन प्रेयर गरिराखेको छौँ। अवश्य पनि तपाईँले चेन प्रेयर गरिरहनु भएको छ कि यो प्रार्थना तपाईँ र मैले लगातार गरिरहेका छौँ। आज यो समय चाहिँ प्रार्थना गर्ने समय हो। जब तपाईँले मैले प्रार्थना गर्छौँ नि, लगातार कन्टिन्यू तपाईँ र मैले प्रार्थना गर्यो भने दुईटा आशिषको कुरा गरेको छ। सबैभन्दा पहिलो कुरो चाहिँ प्रार्थनाले चाहिँ तपाईँ र मेरो प्रब्लमलाई चाहिँ सल्भ गरिदिन्छ भनिकन भन्दछ। याकुबको किताब 1 अध्यायको 5 पदमा पाउँछौँ हामी। पढ्नुहोस् भाइ। याकुबको किताब 1 अध्यायको 5 पदमा जब तपाईँ र म लगातार यस्तो घडीमा प्रार्थना गर्छौँ, हाम्रो प्रब्लमहरू सल्भ हुन्छ, हाम्रो जुन समस्याहरू हल हुन्छ भनिकन लेखिएको छ। पढ्नुहोस् भाइ। तर तिमीहरू मध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागिहालोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुनेछ र हपार्नुहुन्न। तिमीहरूलाई बुद्धिको खाँचो छ भने मागोस्, परमेश्वरले हपार्नुहुन्न, दिनुहुन्छ। अनि पढ्नुहोस्। अनि उसलाई यो दिनेछ तर उसले पटक्कै शङ्का नगरिकन मागोस्। राखिदिनुहोस्। हेर्नुहोस् त, तपाईँ र मैले जब बुद्धि पाउँछौँ नि, तपाईँ र मेरो हरेक समस्याको सल्भ हुन्छ, हरेक समस्याको हल हुन्छ। बुद्धि बिनाको मान्छेको समस्या कहिले पनि हल हुँदैन। उसले अझ समस्यामाथि समस्या थप्ने काम गर्छ। प्रार्थनाले चाहिँ तपाईँ र मेरो समस्यालाई हल गराउने काम गर्छ। र दोस्रो कुरो चाहिँ जब तपाईँ र मैले प्रार्थना गर्छौँ नि, हाम्रो हृदयभित्र
हृदयभित्र दुखेको हुन्छ यो समयमा, हाम्रो हृदयभित्र पीर हुन्छ, प्रार्थनाले चाहिँ यो हृदयको पीरलाई शान्त गर्छ, रिलिफ गर्छ, निको पार्छ भनिकन भन्दछ। उदाहरणसहित हामी हेर्छौँ, आउनुहोस् त, यूहन्नाको चेलाहरूको जीवनमा यो कुरो घटेको छ। मत्तीय किताब 14 अध्यायको 11 पद पढ्नुहोस् भाइ। मत्तीय किताब 14 अध्यायको 11 पद पढ्नुहोस् अनि 13 पदलाई तपाईँले पढ्नुहोस्। मत्तीय किताब पढ्नुहोस्। अनि उनको टाउको अनि यूहन्नाको टाउको एउटा थालमा ल्याइयो अनि त्यस केटीलाई दिए र त्यसले त्यो आफ्नी आमा कहाँ ल्याए। तब येशूले यो कुरा सुन्नुभयो। तब उहाँ ढुङ्गामा चढे त्यहाँबाट अलग्गै एउटा एकान्त स्थानमा जानुभयो। राखिदिनुहोस्। हेर्नुहोस् त, यो जग्गामा प्रभुको दास यूहन्नाको मृत्यु भएको छ। उसको चेलाहरू चाहिँ प्रभु कहाँ कुद्दै आएको हामी देख्छौँ र बताउँदछ, प्रभु आज मेरो गुरु मर्यो, मारिदियो, उसको टाउको काटिदियो, अब हामी के गर्नु? जब पनि उनी कुद्दै यूहन्नाको चेलाहरू चाहिँ प्रभु कहाँ आए, प्रभुलाई भन्यो। उनीहरू त्यस जग्गामा उनीहरूको हृदय शान्त भएको हामी पाउँछौँ, उनीहरूको हृदयमा आनन्द पलाएको हामी पाउँछौँ। उसको हृदयमा डर थियो, कतै म पनि मर्ने त होइन, मलाई पनि हत्या त गरिदिँदैन यो स्त्रीले, मेरो पनि टाउको त काटिदिने होइन, मेरो गुरुलाई नै त मारिदियो, मलाई पनि मार्नु सक्छ। तर प्रभुलाई बताइसकेपछि यिनीहरू चाहिँ रिलिफ भएको हामी पाउँछौँ, यिनीहरू चाहिँ निको भएको कुरा हामी पाउँछौँ। जब तपाईँ र म प्रार्थना गर्छौँ नि, तपाईँ र मेरो पेन, हामी प्यानिक छौँ, यस समयमा रिलिफ भइहाल्छ, एकदमै स्वस्थ भइहाल्छ। यो चेलाहरूको, यूहन्नाको चेलाहरूको पेनहरू चाहिँ रिलिफ भएको कुरा हामी यस जग्गामा हामी देख्छौँ। उनीहरूको पीरहरू चाहिँ ठिक भएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। र परमेश्वरले तपाईँ र मलाई आशिष दिएका होस्। आज हामीले एउटा अध्ययन हामीले गऱ्यौँ, पहिलो इतिहासको किताब 12 अध्यायको 32 पद। इस्कार भन्ने मान्छेको सन्तानमा चाहिँ समयलाई चिन्ने ज्ञान थियो भनिकन यस जग्गामा लेखिएको छ, जसले गर्दा हुँदी इजरायलीहरूलाई के गर्नु उचित छ त्यो कुराहरू गर्नका निम्ति उसलाई बताउँदाखेरि सफल हुन्थ्यो भनिकन यस जग्गामा लेखिएको छ। अनि हामी पनि यस गरी चाहिँ समयलाई चिन्नुपर्छ। 7 प्रकारको समयलाई तपाईँ र मैले हेऱ्यौँ, अनि यो 7 प्रकारको समयहरू बीच तपाईँ र मैले 3वटा समयलाई चाहिँ छोटकारीमा तपाईँ र मैले हेऱ्यौँ। यो समय तपाईँ र मैले चिन्नुपर्छ। अब यो समय चाहिँ सुती बस्ने समय होइन, जागो रहने समय हो। यो समय चाहिँ तल हेर्ने समय होइन, माथि हेर्ने समय हो। यो समय चाहिँ आज तपाईँ र मैले सक्दोभर धेरैभन्दा धेरै प्रार्थना गर्ने समय हो। यो समय चाहिँ अन्तिम समय हो। यो समय चाहिँ होसियारी हुने समय हो। यो समय चाहिँ परमेश्वरसँग भेट हुने समय हो, भेट हुनका निम्ति तयार हुने समय हो। यो समय चाहिँ एकदम पूर्ण स्थापना हुने समय हो। तपाईँ र म मण्डली सेलाएको छ, हाम्रो मण्डली तातो न चिसो भएको छ, पूर्ण स्थापना हुने समय हो। तपाईँ र मैले पाप गरेका छौँ, पश्चातापी गरिकन पूर्ण स्थापना हुने समय हो। र यो समयलाई तपाईँ र मैले चिनिकन तपाईँ र म बस्यौँ भने प्रभुको आगमन अचानक छ। प्रभु आउँदा आउँदै तपाईँ र म उठाइन्छौँ, नत्र भने तपाईँ र म विलाप गर्नुपर्छ, तपाईँ र म रुनुपर्छ, तपाईँ र म आतिनुपर्छ, तपाईँ र मैले आँसु चुहाउनुपर्छ, छाती पिट्नुपर्छ। परमेश्वरबाट तपाईँ र मैले फेरि कहिले पनि मौका पाउँदैनौँ। यसै त परमेश्वरले यस छोटो वचनमा आशिष दिएका होस्। तपाईँ र म पनि इस्कारको सन्तान जस्तै हाम्रो मण्डलीमा समयलाई चिन्ने मान्छे हामी बन्न सकौँ। परमेश्वरले यस वचनमा भरपूर आशिष दिएका होस्। फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।